डाइरेक्सन छैन, हामी के गर्नुपर्ने, कसलाई जानुपर्ने, हामीलाई कसले गाइड गर्नुपर्ने, त्यस्तो कोही थिएन। म बिचारालाई माया लाग्थ्यो। अब दार्जिलिङ सहरमा हाम्रो मानिसहरूले सायद खानु लाउन पाउँथ्यो। म थुप्रै दुई स्ट्यान्डहरूमा गएँ, मेरो साथीहरूसँग, मेरो क्लबको मेम्बरहरूसँग। सबभन्दा बेसी दुःख हाम्रो समाज जस्तोको अवस्था मलाई माया लाग्थ्यो, मलाई रुन मन लाग्थ्यो। र यस्तो सिचुएसनमा जे हाम्रो दिनेजीले अनि थापाजीले गर्यो त्यो एउटा सही निर्णय भयो। र अहिले हाम्रो रिलेसनसिप, हाम्रो सम्बन्ध स्टेट गभर्मेन्टसँग राम्रो छ। म 5 वर्ष दार्जिलिङ म्युनिसिपालिटीको चेयरम्यान पनि बसेँ, यो मैले अनुभव गरेँ। त्यति बेला नै 2011 नै हाम्रो कोही बेला रिलेसनसिप राम्रो हुने स्टेट गभर्मेन्टसँग, कोही बेला एकदमै टक्कर हुन्थ्यो। र मैले जहिले पनि हाम्रो अध्यक्षज्यूलाई हेमन्त गुरुङलाई चाहिँ यही सल्लाह दिन्थेँ, हेमन्तज्यू हामी स्टेटसँग एउटा वर्किङ रिलेसनसिप चाहिँ हामीले राख्नैपर्छ, किनभने हाम्रो डेली रुटिन, हाम्रो डेली कनेक्सन, हाम्रो डेली कामहरू गराइहरू स्टेटसँगै लिङ्क छ। यदि यो रिलेसनसिप छैन भने हाम्रो लागि केही पनि हुन सक्दैन। त्यही कारण मलाई लाग्छ, म जब चेयरम्यान थिएँ म्युनिसिपालिटीको, अन्तिम 2 वर्षमा हाम्रो स्टेटले 1 पैसा फन्ड पनि दिएन। मुस्किल पर्छ मलाई तर मैले त्यही अनुभव एमएलए, म एमएलए इलेक्ट भएपछि त्यही अनुभव पनि गरेँ। एमएलए हुँदाखेरि जब हाम्रो रिलेसनसिप एकदमै बिग्रिएर गयो, हामीलाई साह्रो मेहनत गर्थ्यो असेम्ब्लीमा, तर जब राम्रो भयो 2000 जब विनय तामाङज्यू र अनि थापाले यो व्यवस्थामा आयो, हामीलाई एकदमै इज्जत गर्ने, हाम्रो कुरा सुन्ने, हामीले भनेको मान्ने। मैले देखेँ, यो मेरो एउटा अनुभव पनि हो, जब मलाई बोर्ड अफ एडमिनिस्ट्रेसनमा मेम्बर बनाइदियो, मलाई एजुकेसन इन्चार्ज बनाइदिएर, सायद मैले यो पदमा एजुकेसनको क्षेत्रमा मैले धेरै कुछ गरेँ, त्यसको लागि म गर्वित पनि गर्छु। त्यसले मैले गरेकै हो, मैले किन चाहिँ गर्न सकेँ, त्यसले हाम्रो सम्भव 1000 बेसी टिचरहरूको नियुक्त गर्थ्यो, भलिन्टियर टिचरहरूको, आइआइटी टुङको पर्मानेन्ट अपोइन्टमेन्टको लागि त्यो पावर पनि हामीलाई दियो, हाम्रो युनिभर्सिटी स्कुल्सहरूको भलिन्टियर टिचर्सहरूलाई पनि उहाँले रेकगनाइज गरिदियो। 14 स्कुल्स नन रेकगनाइज स्कुल्सलाई रेकगनाइज गरिदिनु भयो, हाई एजुकेसन सेल खोलिदिनु भयो। यहाँ हाम्रो टिचर्स, कलेजको टिचर्सहरू, नन टिचर्सहरूको, नन टिचिङ स्टाफको पेन्सनहरू जिटिएमै आउने भयो, जिटिएले पनि दिने भयो। उहाँहरू जब रिटायर हुन्छ, युथ हुन्छ, उहाँहरू काल काटेर आउनु पर्दैन। यो सब उपलब्धि हो, यो सब सम्भव भयो, त्यसले गर्दा हाम्रो रिलेसनसिप राम्रो छ। त्यही कारण म यही भन्दैछु सबैतिर, मेरो भाषातिर, कि हेर्नुहोस्, हामी अहिले बङ्गालभित्रै छौँ। बङ्गालमा सुश्री ममता ब्यानर्जी नै चिफ मिनिस्टर छ, बङ्गालमा सुश्री ममता ब्यानर्जी नै चिफ मिनिस्टर रहन्छ। हामीले अब बिजेपीलाई भोट दिएर, बिजेपीको क्यान्डिडेटलाई जिताएर हाम्रो डिस्ट चाहिँ सेन्टरसम्म हुँदैन। सेन्टरले हाम्रो टिचर, गभर्मेन्ट टिचर्सहरूलाई कमेन्ट गराउँदैन। सेन्टरले यहाँ नयाँ युनिभर्सिटी अहिले दिँदैन। मैले अहिले पढ्दै थिएँ, हाम्रो राजु मिस्त्रीज्यूले के के इस्युजहरू उठाउनु,
अब दो चलान तो छोड़ दिने कि वाले उठाने सब देने बढ़ देने के तो वाले कई इश्यू पे रिपीट कर रहे थे जैसे पहले का से हमें डिमांड दे रहा है सेंट्रल यूनिवर्सिटी का आगे पूरा कर रहा डेवलपमेंट को पूरा कर रहा जब डेवलपमेंट यहाँ बंगाल में हम लोग सुश्री ममता बनर्जी जूले नहीं इसका स्ट्रेस गरी रहा था हमें क्या सेंट्रल में बोल रहे हैं तो मैंने हिजो हम लोग टीएमसी को इलेक्शन मैनिफेस्टो वाले निकालने को जो तपाईं ले हेल्प भयो भने दार्जिलिङको लागि थुप्रो प्रोभिजन छ अब हाम्रो एउटा नयाँ इस्युहरू हेल्प गर्ने एउटा मिनिमम वेजेस एक्ट लागू हुनुपर्छ हाम्रो टी गार्डको यो हाम्रो डिमान्ड हो यो एउटा हाम्रो इस्यु हो त्यसको निम्ति टिएमसीको मेनिफेस्टोमा के लेखेको छ भने इमिडिएटली एउटा एडभाइजरी कमिटी फर मिनिमम वेजेस चाहिँ बसाउनु भएको छ त्यो कमिटीले अब रेकमेन्ड गर्छ है मिनिमम वेजेस यो इलेक्सन मेनिफेस्टोमा हेऱ्यो भने डेभलपमेन्ट स्किम्स फर द हिल्स अफ दार्जिलिङ कालिम्पोङ एन्ड खरसाङ क्लियरली लेखेको छ त्यो पनि छ मेनिफेस्टोमा सस्टेनेबल डेभलपमेन्टको कुरा लेख्नु भएको छ यो इलेक्सन मेनिफेस्टोमा किनभने तपाईँहरूलाई यादै छ होला पहिलो साल सिएमयुले एउटा कमिटी फर्म गर्नुभएको थियो सस्टेनेबल डेभलपमेन्ट कमिटी फर द हिल्स फर द डिस्ट्रिक्ट अफ दार्जिलिङ एन्ड कालिम्पोङ त्यसमा उहाँले मलाई नै चेयरमेन बनाएर मैले त्यसको रिपोर्ट पब्लिस गरेर सब्मिट गरेँ उहाँ एकदमै मलाई प्रसन्न गरेर एकदमै मन पराउनु भयो त्यो रिपोर्ट अब यसको निम्ति पनि उहाँले यो उहाँको इलेक्सन मेनिफेस्टोमा और हामी सबैजना नारा जुलुस लगायौँ वी वन्ट गोर्खाल्यान्ड भनौँ हाम्रो कतिजना भाइ बहिनीहरू सही भए तर बिजेपीले एउटा शब्द पनि बोल्दैन मलाई याद छ एउटा प्रेस कन्फरेन्समा मलाई जब प्रेसले सोध्यो मैले प्रेसले के भन्यो भने हाम्रो बिजेपीले चाहिँ हाम्रो गोर्खाहरूलाई चाहिँ एउटा चेस बोर्डमा पन्स त्यो गोटी जस्तो खेलाइरहन्छ जहाँ उनीहरूलाई सुविस्ता हो भयो त्यहाँ साथ छ त्यहाँ सुविस्ता भयो भने अर्को जग्गा साथ छ र जब मैले एउटा प्रेस स्टेटमेन्ट दिँदाखेरि मलाई त्यही बेलुका हाम्रो अनिल अलीज्यूले फोन गरे मलाई भन्नु अमर वाट डु यु से अन दिस तिमी यसको कुरा भन I said, this is what I feel. यो मेरो एउटा विचार हो यो एउटा सच कुरा हो उहाँ मसँग धेरै बिसाउनु भयो मन बिसाउनु भयो तर त्यही नै छ यो पालिको चुनावमा हेर्नुहोस् बिजेपीले यति ढिलो उहाँको क्यान्डिडेट डिक्लेयर गर्यो त्यही पनि गोर्खा त हो होला तर मणिपुर के यहाँ थिएन बिजेपीको लागि एउटा व्यक्ति जो चाहिँ गोर्खा जो भूमिपुत्रहरू दिएन त्यस रूपमा हेर्नुहोस् हाम्रो एउटा सिटिङ एमएलए शर्माज्यू उहाँलाई पनि टिकट दिएन यो पाना त्यसको मतलब हामीलाई चाहिँ साँच्ची नै हेला गरेकै हो गोर्खाहरूलाई साँच्ची नै बिट्रे गरेकै हो गोर्खाहरूलाई चाहिँ हाम्रो अरू विश्वासज्यूले मलाई पनि फोन गरेर मिस्टर राई यु आर बिङ होल्ड बाई द अनरेबल सिएम प्लिज कम टु कलकत्ता म पनि गएँ अब मलाई थाहा छैन त्यसको लागि तर सायद यस्तै लागि रहेछ र अब हामीले पनि धेरै डिस्कस गऱ्यौँ यो इच्छुमा हामीले धेरै कुछ बुझ्यौँ सोच्यौँ यसमा के अप्ठ्यारो छ यो अरेन्जमेन्टमा
हमने टेक्निकल कुराहरू पनि सोच्यौँ जसमाथि यो चार पार्लियामेन्ट्री दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीमा सातवटा असेम्ब्ली सेगमेन्ट छ, तिनवटा दार्जिलिङमा र चारवटा चाहिँ प्लेन्समा। हामीले यो पनि सोच्यौँ नम्बर अफ भोटर्स मतदाता कति कति छ। हामीले के देख्यौँ भने हाम्रो तिनवटा असेम्ब्ली कन्स्टिट्युएन्सीमा 6 लाख प्लस र प्लेन्समा 4 लाख, असेम्ब्ली कन्स्टिट्युएन्सीमा 11 लाख। अब यसलाई हामीले सिम्बलमा रिलेट गर्यौँ। अब हाम्रो पार्टी हो एउटा रेजिस्टर्ड तर नन रेकगनाइज पार्टी, हाम्रो आफ्नो सिम्बल छैन। मलाई याद छ तपाईँहरूले जब मलाई उठाउनु भयो, मलाई भोट दिनुभयो एमएलएको लागि, गोर्खा जनमुक्ति मोर्चाको आफ्नै इन्डिपेन्डेन्ट सिम्बल थिएन। इलेक्सन कमिसन रुल अनुसार एउटा नन रेकगनाइज पार्टीले एउटा छान्नुपर्छ, उनीहरूले थुप्रै सिम्बल दिन्छ एउटा छान्नुपर्छ, त्यसमा गर्नुपर्छ। यदि हामी यो अरेन्जमेन्टमा आएको भए हाम्रो यहाँ तिनवटा कन्स्टिट्युएन्सीलाई हामीले एक्सप्लेन गर्नु सक्थ्यौँ होला, कन्भिन्स गर्नु सक्थ्यौँ। तर प्लेन्समा 11 लाख भोटर्सलाई यो गर्नु चाहिँ असम्भव छ, त्यही कारण हामीले यो अरेन्जमेन्ट मानेको। यो एउटा तपाईँहरूले यसलाई बुझ्नुपर्छ। र यो बारेको चुनावमा हाम्रो कोहीसँग दुश्मनी छैन, हाम्रो दुश्मनी छ भारतीय जनता पार्टीसँग। किनभने हामीले 2009 नै हेर्दै आयौँ, हामीले बिजेपीलाई 2 टर्म बहुमत भोटले जिताएर पठायौँ। सायद जसवन्त सिंहको टर्ममा अप्ठ्यारो थियो होला किनभने बिजेपीको सरकार थिएन, तर हाम्रो एसएसआरवालाको टर्ममा एउटा सुविस्ता कुरा थियो, बिजेपी सरकार पावरमा थियो, हाम्रो नरेन्द्र मोदीज्यू सिलगढीमा आएर ठुल्ठुलो भाषण दियो गोर्खाहरूको सपना मेरा सपना भन्दै, र हामीलाई पुरा आशा भयो कि हाम्रो सुनाइ चाहिँ यो पालि चाहिँ हुने रहेछ भनेर। तर हामीले 5 वर्ष पर्थ्यौँ, 5 वर्ष बिजेपीले केही पनि गर्दैन। हाम्रो थुप्रै इस्युजहरू बिजेपीको अगाडि लग्यौँ, हाम्रो सांसदलाई थुप्रै इस्युजहरू बुझायौँ, यो चाहिँ तपाईँले पार्लियामेन्टमा रेज गरिदिनुहोस् भनेर, तर उहाँले एक शब्द पनि बोले।